हेलो एभ्रिवान, के छ? आरामै हुनुहुन्छ नि है? अब आरामै हुनुहुन्छ भने आज मैले के पढाउँछु भने नर्मल डिस्ट्रिब्युसन है। पहिला सुनौँ, यो नर्मल डिस्ट्रिब्युसन भनेको प्रोबेबिलिटीकै पोर्सन हो र थ्योरेटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा हामीले बाइनोमियल, पोइजन र नलमा तीनटाको मैले कुरा गरेको थिएँ र सुरुमा मैले बाइनोमियल पढाएँ, त्यसपछि पोइजन। त्यो अलरेडी भिडियोहरू अपलोडेड छ, त्यहाँ हेर्नु होला। र आज हामी पढ्छौँ नर्मल डिस्ट्रिब्युसन। यो नर्मल डिस्ट्रिब्युसन यो कस्तो हो, के हो भने यसलाई बुझ्नको लागि तपाईँले आज अलिकति शान्त भइदिनु पऱ्यो। के शान्त भइदिनु पऱ्यो भने अलिकति कुल तरिकाले यसको नर्मल डिस्ट्रिब्युसन बुझ्नको लागि हेर्नु, यो च्याप्टर धेरै सजिलो छ, तर यहाँ के छ भने न धेरै तपाईँको म्याथमेटिक्स छ, न धेरै फर्मुला छ, न धेरै घोक्ने खाले छ, न धेरै अब के भनौँ न, अब यस्तो खाले छ कि यसमा अलिकति दिमाग लगाउनै पर्छ कि यो फिगरमा बेस छ। यो फिगरेटिभ प्रब्लमहरू बढी हुन्छ र एउटा प्रब्लम बुझ्नु पऱ्यो, त्यसपछि फिगरलाई तपाईँले एउटा नर्मल डिस्ट्रिब्युसनको टेबल हुन्छ, त्यो टेबलबाट निकाल्नु पर्ने हुन्छ र एउटा नर्मल कर्भ बनाउनु पर्ने हुन्छ। त्यो कर्भको केसहरू बुझ्नु भएको छ भने यो केही पनि छैन। भनेपछि आजको के हो भने फर्मुला बेस्ड त होइन, यो के भने कन्सेप्ट चाहियो त्यसको लागि। र तपाईँको के भने अलिकति सोच्ने स्टुडेन्ट हुन्छ नि, अलिकति बढी सोचिदिने, यस्तो टाइपको सोचिदिने कि यसमा दिमाग लगाउने खाले भन्छ नि, ओहो यससँग दिमाग छ, यसले दिमाग लगाउँछ, हो त्यस्तो दिमाग चाहियो कि यसमा। त्यही भएर यसलाई प्रब्लम प्र्याक्टिस गर्दाखेरि अलिकति कुल भएर पानी सानी खाएर चिया सिया खाएर कुल भएर नै यो प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अदरवाइज यो तपाईँले यसलाई फटाफट गर्न खोज्नुहुन्छ भने यो दिमागमा छिर्दैन। सजिलो तर तपाईँले यसलाई शान्त भएर कुल भएर गर्नुपर्ने हुन्छ। यसमा केही छैन। नर्मल डिस्ट्रिब्युसनको यदि हेर्नुहुन्छ भने पेजै बुकको पल्टाउनुहुन्छ भने धेरै नै छ। र यो नर्मल डिस्ट्रिब्युसनबाट प्रायःजसो मास्टर्सहरूमा सोधिरहेको छ, जस्तै MPA MBSमा पनि सोधिराखेको छ र यता टेक्निकल इन्जिनियरिङतिर मेडिकलतिर ब्याचलरमा पनि सोधिरहेको छ। यो +2 को यो होइन र यो BBS को स्टुडेन्टको लागि पनि यो होइन है। MBS को मास्टर्सको लागि हो कि टेक्निकल पर्यो, जस्तै नर्सिङ भयो अथवा MBBS भयो अथवा फार्मेसी भयो, यस्तो स्टुडेन्टहरूको लागि, इन्जिनियरिङ भयो, BSc को लागि भयो, यो ब्याचलरमा छ। अदरवाइज म्यानेजमेन्टको र उतातिर MPA को लागि मास्टर्समा। त्यही भएर यहाँ अलिकति यसमा तपाईँलाई मैले के बुझाउँछु भने धेरै छ। पेजको हिसाबले हेर्नुहुन्छ भने धेरै छ, तर मैले भिडियो बनाउने भनेको दुईवटा मात्रै यसमा भिडियो बनाउँछु र त्यो दुईटै भिडियोबाट तपाईँको प्रब्लम सल्भ हुन्छ। आज अलिकति बेसी कुरो गर्छु र यो नर्मल डिस्ट्रिब्युसन दुईवटा भेरिएबल्सको कुरो गर्नुपर्ने हुन्छ। एउटा x को र एउटा स्ट्यान्डर्ड नर्मल भेरिएट आउँछ, एउटा स्ट्यान्डर्ड नर्मल भेरिएट SNV भन्छौँ र एउटा नर्मल भेरिएट भन्छौँ, जसलाई ऱ्यान्डम भेरिएबल पनि भन्छौँ, x भन्छ। भनेको एउटा x र अर्को z मा। त्यो के हो पहिला त्यो अलिकति इन्ट्रोडक्सनको कुरो गरौँ। जस्तै यहाँ के भन्छ भने एउटा ऱ्यान्डम भेरिएबलको कुरोमा ऱ्यान्डम भेरिएबल x छ भने यसको प्रोबेबिलिटी डेन्सिटी फङ्सन PDF प्रोबेबिलिटी डेन्सिटी फङ्सन भन्छ। हाइभ अ कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सन भन्छ। के भन्छ भने यो कति हुन्छ 1/σ√2π अनि E1/2x माइनस म्यू अपन सिग्मा को स्क्वायर, यो भन्छौँ है। अब यो के हो बुझ्नुहोस्, यो ऱ्यान्डम भेरिएबल x हो र यसले हाइभ अ नर्मल भेरिएट व्हेन इट्स प्रोबेबिलिटी डेन्सिटी फङ्सन इज दिस भन्छ। र यहाँ x को भ्यालु कति हुन्छ भने सुन्नुहोस्, यो x को भ्यालु यहाँ अहिले हतार नगर्नुहोस् है, हतार गर्नु पर्ने, केही नबुझे पनि यहाँ पहिला बुझ्नुहोस्। यो के हो प्रोबेबिलिटी डेन्सिटी फङ्सन हो। के हो? PDF प्रोबेबिलिटी डेन्सिटी फङ्सन भन्छौँ, ठिक छ। अब यहाँ हेर्नुहोस् x को भ्यालु कहाँ -∞ टु +∞सम्म हुन्छ। र अर्को एउटा नर्मल कर्भको कुरो गर्दाखेरि यहाँ तपाईँले बुझ्नुहोस्, यो नर्मल कर्भको कुरो गर्दाखेरि यहाँ मात्रै टाकटुक बुझ्नुहोस् पहिला है। त्यसपछि यो बुझिसकेपछि एउटा यस्तो बेल सेप्ड कर्भ भन्छ। के भन्छौँ? बेल सेप्ड कर्भ भन्छ। सुन्नुहोस्, यो फिगरमा नदेखिए पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। बेल सेप्ड भनेको ठ्याक्क 50-50 पार्ट, आधी पार्ट यता आधी पार्ट यता। त्यो मन्दिरमा घण्टा लगाइएको हुन्छ नि, ठ्याक्क आधी काट्दिने कि सिमेट्रिकल भन्छ। कट गर्दाखेरि सिमेट्रिकल आओस्, आधी यता आओस् आधी यता आओस्, त्यो सिमेट्रिकल हुनु पर्यो। र यहाँ हेर्नुहोस्, यहाँ के हुनु पर्यो भने यो लाइन टच हुनु भएन। यो एउटा स्ट्रेट लाइन छ भने यो कर्भ यहाँ के हुनु पर्यो, आएर एकदम टच भएर यहाँ गइदिन्छ। यो टच हुँदैन। यहाँ कतिपयले के गरिदिन्छ भने यसरी बनाइदिन्छ कि यसरी गर्ने होइन, यो टच यो लाइन कहिले पनि टच गर्दैन, इन्फिनिटीसम्म जान्छ।
त्यही भएर यतातिर प्लस इन्फिनिटी, यो पार्ट भनेको यता प्लस इन्फिनिटी, यो पार्ट भनेको माइनस इन्फिनिटी है। कुरो क्लियर भयो। अब सुन्नुहोस्, यो भनेपछि यो कस्तो बेल सेप्ड नर्मल कर्भ, कस्तो बेल सेप्ड, आधी यता आधी यता। फिगरमा नदेखिए पनि बुझ्नुहोस्, यो फिगर बनाउँदाखेरि हातले बनाउँदाखेरि अलिकति यताउति पर्न सक्ला, तर आधी यता बुझ्नुहोस्। यो पोइन्ट भनेको मिड पोइन्ट भयो, यो सिमेट्रिकल लाइन भन्छ यसलाई, ठिक छ। ओके, यो एक्सको कर्भ। अब सुन्नुहोस्, अझ पनि यसलाई तपाईँलाई बुझाउँछु म। यहाँ भनेको के हुन्छ भने यो नर्मल कर्भ कस्तो भने यहाँ यो पोइन्टमा एक्सको भ्यालु मिन मेडियन मोड तीनटै इक्वल हुन्छ। यहाँ मिन मेडियन मोड यो पोइन्टमा इक्वल हुन्छ, तर यो नर्मल कर्भमा हामीलाई मेडियनको र मोडको काम छैन। के को काम छैन? मेडियनको र मोडको काम छैन। त्यही भएर मेडियन र मोडको कुरो मैले गरिनँ। के को कुरो गरेँ? सिधै मिनको कुरो गरेँ र यो पोइन्टमा मिन हुन्छ। एक्स भनेको यहाँ म्यू भनेको मिन, यहाँ म्यू भनेको मिन। यहाँ तपाईँ बुझिहाल्नुहोस्, यो के टर्म छ बुझिहाल्नुहोस्, नत्र भने कतिपयलाई यहीँ रिङ्गटा लाग्छ कि ओ टर्मै बुझिया छैन, के लेखिदिन्छ है। पहिला बुझ्नुहोस्, यहाँ शान्त भएर बुझ्नुहोस् है। आज अलिकति शान्त हुनैपर्छ। वेयर भनेको एक्स भनेको के भइदियो? ऱ्यान्डम भेरिएबल भयो, ठिक छ, कन्टिन्युअस ऱ्यान्डम भेरिएबल। म्यू भनेको मिन हो, मिन अफ डिस्ट्रिब्युसन, र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो। थाहा छ, सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन, सर्ट फर्ममा एसटी भन्छ। म्यू भनेको मिन हो, र यहाँ तपाईँको एक्स भनेको ऱ्यान्डम भेरिएबल भयो है। यति कुरो थाहा भइसक्यो। अब अझ पनि बुझाउँछु त्यो, ठिक छ ल। अब पाई त यहाँ ठिकै छ, यसको पाईको भ्यालु हुन्छ। त्यो तपाईँले यो नबुझे पनि यसले प्रब्लम तपाईँलाई अप्ठ्यारो पार्दैन है। ल ओके, सुन्नुहोस् यहाँ भनेपछि यहाँ के देखियो? एक्स भनेको म्यू, यति पार्ट बुझ्यो। अब अर्को कुरो तपाईँले के बुझ्नु पर्यो भने यो टोटल भनेको कति हुन्छ? यसको टोटल भनेको 1 हुन्छ। प्रोबेबिलिटी कति हुन्छ? टोटल 1 हुन्छ नि। त्यही भएर यो टोटललाई काउन्ट गर्नुहुन्छ भने यहाँदेखि यहाँसम्म यो टोटल भनेको 1 हुन्छ। कसरी लेखिन्छ भने यसरी लेखिन्छ। जस्तै यसलाई प्रोबेबिलिटीको भाषामा लेख्नुहुन्छ भने के हुन्छ भने यो माइनस इन्फिनिटी टु यो प्लस इन्फिनिटी भनेको 1 हुन्छ, ठिक छ। यहाँदेखि यहाँसम्म इन्फिनिटी टु इन्फिनिटी, माइनस इन्फिनिटी टु प्लस इन्फिनिटीसम्म कति हुन्छ? 1 हुन्छ। भनेपछि यो कति बुझ्नु पर्यो भने यो यदि यसले के गर्थ्यो भने ठ्याक्क हाफमा गरिदिन्छ। यो सबै पोर्सन कति? यो सबै पोर्सन कति भनेको 0.5 हो। यो पनि पोर्सन कति? यो पनि पोर्सन 0.5 हो। टोटल 1, हाफ यो यति कट गर्ने बित्तिकै हाफमा भयो, 0.5 मा भन्छु। सुन्नुहोस्, यो त भयो के त? ऱ्यान्डम भेरिएबल यो छ, यसले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ भनेको छौँ कि नर्मल डिस्ट्रिब्युसन फलो गर्छौँ। तर यदि हामीले प्रब्लम गर्न जाँदाखेरि यो भनेको तपाईँको एक्समा प्रब्लम दिएको हुन्छ, तर जुन टेबल हामी बढी यसमा टेबलको युज गर्छौँ, हामी नर्मल टेबल हुन्छ, जेड टेबल भन्छ। र त्यो जेड टेबल यो भनेको यहाँ त जेडको मैले इन्ट्रोड्युस गरेकै छैन, जेडलाई मैले इन्ट्रोड्युस गरेको छ त छैन नि त। जेड के हो अहिले ल्याएकै छैन। त्यही भएर सबै प्रब्लमलाई तपाईँले जेडमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब सुन्नुहोस्, अझ पनि अब यसलाई मैले जेडमा कन्भर्ट गर्छु। एउटा कुरो यसमा तपाईँले के बुझ्नु पर्यो भने कतिपय ठाउँमा लेख्या हुन्छ, यस्तो लेख्या हुन्छ, एक्स फलोज नर्मल डिस्ट्रिब्युसन विथ मिन म्यू एन्ड भेरिएन्स सिग्मा स्क्वायर, यसरी लेख्या हुन्छ कि एक्स फलोज भन्छ, एक्स फलोज नर्मल डिस्ट्रिब्युसन अथवा नर्मल भेरिएट विथ मिन म्यू एन्ड भेरिएन्स सिग्मा स्क्वायर, यसरी यो फलोज भन्छौँ कि फलोज भन्छौँ कि एक्स फलोज। यो फलोज फुलोज नबुझे पनि नो प्रब्लम है, ठिक छ। यसरी बुझ्नुहोस्, यति बुझ्दा भयो। अब हामी यस्तो भेरिएट इन्ट्रोड्युस गर्छौँ, जेड भन्छौँ, एउटा जेड भन्छ, एउटा एक्स ल्याएको छौँ यतातिर, एउटा जेड ल्याउँछौँ। अब जेडको मिनिङ यस्तो हुन्छ, यसको जेड र एक्सको रिलेसन भन्नुहुन्छ भने के हुन्छ भने एक्स माइनस म्यू अपन सिग्मा हुन्छ, ठिक छ। अहिलेसम्म टाउको तात्यो त? यतिकै चाँडै तातिन्छ टाउको? तातिँदैन। अहिले त मैले हल्ला मात्रै गरिरहेको छु, मात्रै टाकटुक बुझाइरहेको छु है। तर यहाँ दुई चारवटा प्र्याक्टिस गराउँछु, त्यसपछि तपाईँले बुझिहाल्नुहुन्छ है। ल हेर्नुहोस्, अब यसलाई भन्छ एसएनबी। के भन्छ? एसएनबी। र तपाईँलाई यो कुरो थाहा हुनु पर्यो, यो नर्मल डिस्ट्रिब्युसन
कस्तो हो त, कन्टिन्युअस हो कि डिस्क्रिट हो? जबकि मैले सुरुमै भनेको थिएँ फर्स्ट भिडियोमै बाइनोमियल र पोइजन डिस्क्रिट सिरिज हुन्, डिस्क्रिट भेरिएबल्स हुन् भने नर्मल के हो, कन्टिन्युअस हो, त्यो भनेको छु। त्यही भएर जहिले पनि यहाँ कन्टिन्युअसको कुरो आइराखेको हुन्छ। त्यो मैले भने नि त्यतितिर ध्यान नदिए पनि हुन्छ। तपाईँले एक्सलाई जेड, जेडलाई एक्स, एक्सलाई जेड, जेडलाई एक्समा कन्भर्ट गर्न सिक्नुभयो, टेबल हेर्नुभयो, यो यस्तो फिगर बनाउन सिक्नुभयो भने काम सक्यो। यसमा केही छैन, लफला प्रब्लम धेरै गाह्रो आउँदैन कि है। त्यही भएर यसलाई के भन्छ, स्ट्यान्डर्ड नर्मल भाइरिएट, स्ट्यान्डर्ड नर्मल भाइरिएट भन्छौँ है। अब भन्नुहोस् यहाँ नर्मल डिस्ट्रिब्युसन यसको लागि यस जेडमा के भइदिन्छ, स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भइदिन्छ। जब यता हुन्छ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन आइदिन्छ कि, ठिक छ। नर्मलबाट के भइदियो, स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भयो। कुरा क्लियर? जब जे इन्ट्रोड्युस हुन्छ त्यतिखेर है। अब सुन्नुहोस्, यो भनेको यहाँ के हुनु पर्यो भने जेडले के गर्छ भने यो जेड फलोज यसरी लेख्नुहुन्छ, एक्स जस्तो लेख्नुहुन्छ भने जेड फलोज स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन विथ के त मीन 0 एन्ड भेरिएन्स 1। जेड फलोज नर्मल स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भन्नुहोस् अथवा नर्मल डिस्ट्रिब्युसन भने पनि हुन्छ, नर्मल विथ मीन 0 एन्ड वाट भेरिएन्स 1 भनेपछि यो पोइन्टमा के भइदिन्छ, यो यदि मीन 0 राख्नुभयो, म्यू 0 राख्नुभयो अनि स्ट्यान्डर्ड डेभिएसन 1 राखिदिनु भने जेड कस्तो भइदिन्छ, जेड कस्तो भइदिन्छ, जेड तपाईँको 0 भयो कि भएन, जेड 0 भयो कि भएन। अब हेर्नुहोस्, मीन 0 भनेको यो 0, सिग्मा 1 भनेको जेड इक्वल टु कति भइदियो, एक्स, जेड इक्वल टु के भइदियो, एक्स भयो। कुरा क्लियर? कुरा क्लियर भयो नि? जेड कति भयो, एक्स भयो। अब जेडले कस्तो काम गर्ने भयो त, एक्सकै काम गर्ने भयो, यस्तै काम गर्ने भयो। अब यहाँ हेर्नुहुन्छ भने यहाँ के भइदिन्छ भने पीडीएफ पीजेडको फर्ममा लेख्नुहुन्छ भने यही फर्मुला के भइदिन्छ, 1/√2 पाई ई माइनस जेड स्क्वायर अपन 2 यही भइदिन्छ। त्यति हो, यसमा केही लफडा छैन। यहाँ यही काम गरेको, सिग्माको ठाउँमा 1 राखिदिएको अनि एक्सको एक्स माइनस म्यू अपन सिग्मा भनेको जेड राखिदिएको, त्यही राखे, यसै कन्भर्ट भइदियो। यसमा एफ एक्स केमा कन्भर्ट भयो, एफ जेडमा कन्भर्ट भयो। अब यो ग्राफ कस्तो चेन्ज हुन्छ, यो नर्मल डिस्ट्रिब्युसनको जुन ग्राफ छ यो कस्तो चेन्ज हुन्छ, यसरी चेन्ज भइदिन्छ कि, यस्तो चेन्ज भइदिन्छ। अब सुन्नुहोस्, यसरी चेन्ज हुन्छ, बेल सेप नै हुन्छ, केही पनि फरक पर्दैन है। अलिक फिगर बनाउँदाखेरि तपाईँले बुझ्नुहोस् है, मेरो एकदम सिमेट्रिकल त हुँदैन, अलि यताउति भइहाल्छ मबाट, तर तपाईँले बनाउँदाखेरि एकदम सिमेट्रिकल बनाउनुहोस्, केही फरक छैन। त्यही नै हो, यता पनि जान्छ, त्यही नै काम हो, ठिक छ। एकदम सिमेट्रिकल आउनु पर्यो है। अब यहाँ कति भइदिन्छ भने जब एक्स यहाँ म्यू हुन्छ भने जेड यहाँ कति भइदिन्छ, 0 भइदिन्छ। यो पोइन्ट जेडको लागि 0 हो, बुझ्नु पर्यो कि जेडको लागि कति हो, 0 हो। अथवा यसलाई अहिले नलेखे पनि तपाईँलाई केही समस्या छैन, म बुझाउँछु यो किन। यहाँ के बुझ्नु पर्यो, जेड इक्वल टु 0 बुझ्नु पर्यो। यहाँ एक्स इक्वल टु कति बुझ्नु पर्यो, म्यू बुझ्नु पर्यो। यो पोइन्टमा एक्स म्यू हो, यहाँ त्यही यहाँ जेड कति भइदियो, 0 भइदियो, ठिक छ। जेड कति भइदियो, 0। अब 0 भन्दा बढी आयो, प्लस आयो भने यतातिर पर्छ, माइनस आयो भने यतातिर पर्छ। एक्समा यो मिन भन्दा बढी आयो भने यता पर्छ, मिन भन्दा कम आयो भने यता पर्छ, यता पर्छ, उता पर्छ। यो भन्न खोजेको म बुझाउँछु तपाईँले है। अब जेडमा त्यो जेडको जहिले पनि पोइन्ट दिएको हुन्छ, स्कोर दिएको हुन्छ, एरिया निकाल्नु पर्ने हुन्छ। कहिलेकाहीँ एरिया दिएको हुन्छ, स्कोर निकाल्नु पर्ने हुन्छ है। अब त्यो कुरा हामी गर्छौँ। अब सुन्दैछ, अब यहाँ यो पनि 50 भनेको 0.5 यता पार्ट, 0.5 यता पार्ट, टोटल कति यहाँ टोटल कति हुन्छ, यो पनि 1 नै हुन्छ भनेको। यसलाई लेख्नुहुन्छ भने यसरी लेखिन्छ, माइनस इन्फिनिटी जेड अनि यसको भ्यालु पनि इन्फिनिटी, यहाँ कति हुन जान्छ, यो पनि 1 हो भनेको। यो पार्ट कति, यो पार्टलाई देखाउनु छ भने मैले कसरी देखाउँछु, यो पार्टलाई मैले लेख्नु पर्यो भने यो कति, यो पनि 0.5 र यो पनि कति, 0.5, ठिक छ। यति कुरो नै हो भनेपछि एक्सलाई जेडमा कन्भर्ट। तपाईँलाई फर्मुला यो एउटा इम्पोर्टेन्ट छ, यो फर्मुला तपाईँले बुझ्नै पर्छ
एक्स र जेडको रिलेसन त्यो बुझ्नै पर्छ, अदरवाइज काम चल्दैन। ठिक छ, स्ट्यान्डर्ड नर्मल भेरिएट भन्छौँ जेडलाई। ठिक छ, र एक्सलाई जेड र जेडलाई एक्समा कन्भर्ट गर्ने फर्मुला यही हो। मोस्ट इम्पोर्टेन्ट फर्मुला भनेको तपाईँको यही चाहियो है। ल अझ पनि हामी बेसी कुरो गरौँ। यदि तपाईँलाई लेख्ने कुरो भन्नुहोस् त, यसलाई तपाईँले कसरी देखाउनुहुन्छ? प्रोबेबिलिटीको टर्ममा लेख्दाखेरि कसरी देखाउनुहुन्छ यो पार्टलाई? यहाँ त 0 भन्दा माथि छ कि छैन भनेपछि यसलाई यसरी लेखिन्छ के पी 0 भन्दा माथि कहाँसम्म त इन्फिनिटी भन्दा कम जेडको यो भयो कति भयो त 0.5 यो पोर्सन यसरी लेखिन्छ के यताको पोर्सन यो लेख्नु भनेको यसरी हो। ठीक छ, अब सुन्नुहोस् यो पोर्सनलाई कसरी लेखिन्छ? यो पोर्सनलाई कसरी लेखिन्छ भने सुन्नुहोस्, यो पोर्सनलाई यो गजाङगुजुङ म गरिदिन्छु, केही छैन है त। ल तपाईले यति कुरा बुझ्नुभयो भने अब मैले अलिकति गजाङगुजुङ गरेँ। ल यहाँ त यसलाई गर्नुहुन्छ भने यसलाई कसरी लेखिन्छ हेर्नुहोस् त, यहाँ कसरी लेखिन्छ? माइनस इन्फिनिटी भन्दा माथि जेड र 0 भन्दा कम, यो भनेको यो पनि 0.5 नै हो। यसलाई लेख्ने चलन यसरी छ, यसरी लेख्छ। यतातिरको पार्टलाई यसरी लेख्छ प्रोबेबिलिटीको टर्ममा र यतातिरको पार्टलाई प्रोबेबिलिटीको टर्ममा यसरी लेख्छ है। अझ पनि यो लेख्ने तरिका तपाईलाई त्यही भने नि त, लेख्ने तरिका जान्नु पर्यो। त्यसपछि ल अब हामी के गर्छौँ, हामीसँग दुईटा प्रब्लम हुन्छ। दुईटा प्रब्लममा के हुन्छ भने एउटा हुन्छ तपाईको हामीले स्कोर फाइन्ड आउट गर्छौँ। के गर्छौँ? एउटा हुन्छ फाइन्डिङ एरिया व्हेन स्कोर इज गिवन, एउटा टाइपको यस्तो प्रब्लम हुन्छ। अर्को कस्तो हुन्छ भने फाइन्डिङ स्कोर व्हेन एरिया इज गिवन, दुईटासँग मात्रै प्रब्लम हुन्छ। आज हामी के गर्छौँ भने एरिया फाइन्ड आउट गर्छौँ, स्कोर दिएको हुन्छ। त्यसको एउटा प्रब्लम यस्तो खाले हुन्छ, अर्को प्रब्लम यस्तो खाले हुन्छ। अब यो प्रब्लमहरू कस्तो कस्तो हुन्छ त्यो म देखाउँछु। यसलाई सुरु गर्नुभन्दा पहिला अझ पनि तपाईलाई मैले योसँग टेबल कसरी हेर्ने के गर्ने म सिकाउनै पर्छ र त्यो सिकाइसकेपछि बल्ल म तपाईलाई प्रब्लम कस्तो हुन्छ देखाउँछु। पहिला अलिकति यो फिगरबाट म फिगर सिकाएँ तपाईलाई है। ल ओके, हेर्नुहोस् यहाँ तपाईलाई मैले यहाँसँग के गरेँ भने प्र्याक्टिस गराइरहेको छु है। अहिले क्वेसन्सको मैले त्यो दुईटै जुन लेखेको छु, एरिया फाइन्ड आउट गर्ने स्कोर दिएको छ भने है, र अर्को के त स्कोर फाइन्ड आउट गर्ने भने एरिया इज गिभन छ भने। तर त्यो दुईटै केसमा अहिले केस मैले लिएको छैन, अहिले तपाईलाई एक्चुअल मैले प्रब्लम सुरु गरेको छैन। तपाईलाई मैले प्र्याक्टिस गराउँदैछु कसरी टेबल हेर्ने र कसरी एरिया, यसले भन्न खोजेको के हो त्यो म भन्दैछु। भने के दिएको छ? जेडमा दिएको छ, यहाँ डाइरेक्ट जेडमा दिएको छ। तपाईलाई एक्सको समस्या भएन, जुन एक्समा हामी कुरा गरेको थियौँ त्यहाँ कन्भर्सनबाट केही गर्नु पर्दैन। तर प्रब्लम हाम्रो प्रायः जसो कन्भर्सनको प्रब्लम आउँछ, त्यो अघि फर्मुला लेखेको है। ल तर यहाँ बुझ्नुहोस्, यसलाई सिक्नुभयो तपाईँले, यहाँ निकाल्न सिक्नुभयो, त्यसमा केही पनि टाइम लाग्दैन, 2-4 मिनटमा हुन्छ त्यो। ल ओके, अब यसलाई हेरौँ। यसले के भनेको छ? फाइन्ड द एरिया अन्डर द नर्मल कर्भ बिट्विन भनेको छ। एउटा मानौँ यो क्वेसन्स नै हो मानौँ है। ल ओके, अब यसको लागि पहिला ए नम्बरको लागि मैले के गरेँ भने पहिला फिगर बनाएँ, त्यसपछि म एरिया निकाल्छु। कसरी एरिया निकाल्छु त्यो हेर्नु होला। ल अब z = 0 एन्ड z = 2.33 यसरी गरिदिन सक्छ। एरिया फर z = यसरी भन्न पनि सक्छ है। ल पहिला बुझ्नुहोस्, यसको लागि मैले पहिला फिगर बनाएँ, त्यसपछि तपाईलाई म बुझाउँछु मजाले। सुन्नुहोस्, यो फिगर बुझ्नुहोस् है। फिगर कस्तो? फिगर सिमेट्रिकल बनाइहाल्नु, छिटो बनाइहाल्नु, यहाँ मात्रै हेर्नु न तपाईँ। ल सिमेट्रिकल फिगर बनायो, टच नहुने है। ल सिमेट्रिकल फिगर बनाएँ, सिमेट्री भन्छ है। ठ्याक्क यो पार्टले के गरिदिन्छ? 50-50 डिभाइड गरिदिन्छ। ल सुन्नुहोस्, अब सुन्नुहोस्, यो नर्मल कर्भ हो। कस्तो कर्भ हो? नर्मल कर्भ हो। अब सुन्नुहोस्, यहाँ के हुन्छ? यो पोइन्टमा जेडमै, यहाँ हामी एक्समा कुरा गरेका छैनौँ, स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन कुरा गर्दै भने यहाँ जेडको भ्यालु कति? 0। ठिक छ, अब 0 भन्दा माथि आउने कता पर्छ? यतातिर पर्छ। 0 भन्दा कम आउने कतातिर पर्छ? यता पर्छ। भनेको पोजिटिभ आउने सबै यता पर्छ, नेगेटिभ आउने सबै यता पर्छ। ठिक छ, समस्या छ? छैन। ल त्यसो भए अब जेड कुनको भ्यालु भनेको छ? z = 0 एन्ड z = 2.33। अब भनौँ यस्तो यो एउटा पोइन्ट यस्तो खोजौँ कि जेडको भ्यालु कति होस् त? 2.33 होस्। त 2.3 यतातिर हुन्छ
कि यतातिर हुन्छ कतातिर हुन्छ जेरो माइनस भइदियो भए यतातिर हुन्थ्यो प्लस छ यतैतिर हुन्छ कतै एउटा भ्यालु यता हुन्छ मैले यतै राखेँ कता राखिदिएँ भने यतै राखिदिएँ सुन्नुहोस् यतै राखेँ जहाँ मैले के माने भने जेड इज इक्वल टु कति माने एउटा रेन्डमली मैले एउटा पोइन्ट चुज गरेँ तपाईँले बुझिहाल्नुहुन्छ त्यो कता पर्छ प्लसमा छ यता पर्छ र कति पर्छ त्यो पनि बुझिहाल्नुहुन्छ कति छ 2.33 छ ठिक छ अब कसको निकाल्नु छ कुन एरिया निकाल्नु छ एरिया कुन निकाल्नु छ यो एरिया निकाल्नु छ यो एरिया निकाल्नु छ भनेपछि यो एरिया मलाई चाहियो कुन एरिया चाहियो यही एरिया चाहियो ठिक छ कुरा क्लियर ठिक छ यसको लागि कुरो बुझ्नुभयो है कुरो बुझ्नुहोस् यहाँ जेड इज इक्वल टु 0 र जेड इज इक्वल टु 2.33 स्ट्यान्डर्ड नर्मल भाइरिएटमै छ यो ठिक छ हो र टेबल हाम्रो जेडमै हुन्छ हामीलाई कन्भर्ट गर्नु परेन ठिक छ ओके यति छ भने यो एरिया निकाल्नु पर्यो यो एरिया कति आउँछ त्यो भन्नुहोस् अब यो भनेको त यदि यो सबै भनेको भए 0.5 हुन्थ्यो सबै भनेको भए कति हुन्थ्यो 0.5 हुन्थ्यो तर सबै त छैन सबै छैन भनेको यो भ्यालु निकाल्नु पर्यो यो एरिया निकाल्नु पर्यो भने कसरी निकाल्छौँ त्यो यसरी हामी लेख्छौँ पहिला कसरी यसको लागि हामी कसरी लेख्छौँ सबै हाम्रो 1 भनेको प्रोबेबिलिटीमै हुन्छ सबै यो 0.5 भनेको प्रोबेबिलिटीमै छ यसलाई लेख्छौँ कसरी यसरी लेख्छौँ p अनि 0 z अनि कति 2.33 के गर्दिने भने यस्तो सबैभन्दा यो z बिचमा राख्ने सानो भ्यालुलाई यसको पछाडि ठुलो भ्यालुलाई त्यसको अगाडि त्यति राख्ने त्यही लेखिन्छ नि z इज ग्रेटर देन 0 एन्ड z इज लेस देन 2.33 यो त नोटेसन बुझ्नु भयो होला आई थिङ्क म्याथमेटिक्स त चाहियो यसको लागि यो नोटेसन बुझ्नको लागि ठिक छ सानो भ्यालुलाई पछाडि राख्ने ओके ल अब सुन्नुहोस् यो गर्दाखेरि कति आउँछ भन्दाखेरि सिधै हामीले टेबलमा हेर्नुपर्ने हुन्छ अब टेबलमा हेर्दाखेरि के गर्नुपर्ने हुन्छ भने अब हेर्नुहोस् टेबल दिएको हुन्छ नर्मल टेबल दिएको हुन्छ र टेबल कस्तो हुन्छ हेर्नुहोस् यहाँ जेड हुन्छ र यतातिर भ्यालु हुन्छ यो जेड हुन्छ र यतातिर भ्यालु हुन्छ 0.00 यहाँ 0.01 0.02 0.03 यसरी डट डट हुँदै जान्छ र यता हुन्छ कति 0.1 0.2 0.3 डट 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 यता हुँदै जान्छ र तपाईको 1 0 1.1 1.2 हुँदै हुँदै 2 point यसरी हुँदै जान्छ के भनेपछि कतै न कतै आउँछ नि 2.3 त हुन्छ यता र अब हेर्नुस् यो हेर्दाखेरि के गर्नुपर्ने हुन्छ जेड को भ्यालु यस्तै हुन्छ है अब सुन्नुस् गर्ने के हो यो हेर्दाखेरि तपाईले के गर्नुपर्ने हुन्छ भने अब जेड टेबल पछाडी हुन्छ बुकको पछाडी हुन्छ त्योमा के गर्नुपर्ने भने पहिला यो 2 डिजिट को लिनु अगाडि 2.3 लिनु अनि यता आउनु 2.3 कहाँ छ यहाँ छ ठीक छ त्यसपछि बाँकी कति रह्यो त 2.3 त आयो कति रह्यो त 0.03 बाँकी रह्यो कि रहेन 0.03 यता जानु पर्छ यता आउनु पर्छ र यो दुईटैलाई आएर हेर्ने कहाँ कन्साइड भइदिन्छ र जुन भ्यालुमा कन्साइड हुन्छ त्यही भ्यालु लेख्ने हो हामी अगाडिको दुईटा केमा लियो 2.3 केमा लियो यो हेर्ने टेबल यसरी तरिका हो यो यसरी मेथड नै हो 2.3 तल लिएर आउने कहाँ छ ठीक छ अब 2.3 यसरी लिएर आयो र पछाडीको यो 0. किनभने 2.3 अनि फेरि यसलाई जोड्नु भयो भने 0.03 जोड्नु भयो भने कति आयो त यो 3 अनि यो 3 अनि कति 2.33 भएन एड गर्दाखेरि त्यही आयो नि त यो र यो एड गर्नुभयो भने त्यही आयो अगाडिको दुईटा मैले यसरी तल लिएर आएँ अनि यसरी यो गर्नुहुन्छ भने कति आउँछ त्यो हेर्नुस् टेबलमा हेर्नुस् त किन मैले तपाईलाई हेर्नुस् त कति 0.03 जानु पर्यो र यता कति जानु पर्यो 2.3 हुनु पर्यो 2.3 हुनु पर्यो भनेको 4901 आउँछ 0.4901 0.4901 आउँछ भनेपछि कति भइदियो 0.4901 यही नै भयो एरिया हामी निकालिसक्यौं है यस्तै टेबल हुन्छ तपाईले अब देख्नु यो मोबाइलमा देखिदैन होला यस्तै हुन्छ यस्तै टेबल हुन्छ एउटा अझ पनि हुन्छ यो यहाँ हेर्नुहुन्छ भने यसरी छ यतातिर छ अर्को तपाईको यता पनि हुन्छ पछाडी पनि हुन्छ है ल ओके भनेपछि थाहा भइसक्यो यो एरिया निकालिसक्यौं 1 को लागि भयो ल अब हेरौं 2 को लागि हेरौं b को लागि भनेको 2 भनेको b ल हेरौं त अब यसैमा हामीले 2 को लागि कुरा गर्ने हो भने सुन्नुहोस् 2 को लागि कुरा गर्ने हो भने
ल यहाँ हेर्नुहोस्, यो मैले यसैमा हटाइदिउँ, यसलाई मेटिदिउँ, के गरौँ? ल पहिला हेर्नुहोस्, 2 को लागि बुझ्नुहुन्छ भने यसैमा बुझौँ। बी यो ए को भयो, यो बी को भयो। ल ओके, 0.4901 भइदियो है। ल 21। अब सुन्नुहोस् यहाँ, अब यहाँ के भनेको रहेछ भने फेरि यहाँ नर्मल बनाउनु पर्यो। फिगर हेर्नुहोस्, नर्मल यता पनि जान्छ यता, ठिक छ। यहाँ z = 0। अब सुन्नुहोस् के छ, z को भ्यालु कति छ? -2.33। -2.33 -2.33 भनेको यतैतिर पर्छ, -2.33 पर्छ कि पर्दैन? पर्छ। अब सुन्नुहोस्, यसलाई लेख्दाखेरि तपाईँलाई कुन एरिया निकाल्न भनेको छ? यसरी, यही भनेको छ, यो एरिया भनेको छ। अब सुन्नुहोस्, यहाँ भयो कि यसलाई कसरी लेख्नुहुन्छ? सुन्नुहोस्, पी लेख्नुहुन्छ, ओके, नो प्रब्लम। यहाँ के गरिदिनुहुन्छ? सानो भ्यालु कता हेर्नुहोस् त, सानो कहाँ छ त? -2.33। 0 र -2.33 मा सानो कुन हो त? -2.33 हो। यहाँ z लेख्नुभयो, यहाँ 0 लेख्नुभयो, यसरी लेख्नुभयो। तर अब यो z टेबलमा हेर्नुहुन्छ भने नि -2.33 को टेबल तपाईँले पाउनुहुन्न, -2.33 को टेबल तपाईँले पाउनुहुन्न, यो दिएको हुँदैन। भनेपछि लेख्ने यसरी हो। तर हामीले अब के गर्नुहुन्छ? बाइसिमेट्री भनेर लेखिदिनुहुन्छ। बाइसिमेट्री के गरिदिनुहुन्छ भने माइनसलाई हटाइदिनुहुन्छ अनि यो नोटेसनलाई फर्काइदिनुहुन्छ, यहाँ हेर्नुहोस्। भनेपछि के भइदियो? पी लेख्नुहुन्छ, ठिक छ। यहाँ माइनसलाई हटाइदिनु भयो, ठिक छ, ठिक छ। अब यतातिर यो यसरी घुम्या थियो, यसरी घुम्यो, यसरी भयो, अनि यसरी घुम्यो, यसरी भयो, भयो त? कुरो बुझ्नुभयो? माइनस आउने बित्तिकै फिगर यसरी नै बनाउने हो। यो लेख्ने बेलामा यो = यो लेख्न पाइन्छ, बाइसिमेट्री गरेर यो = यो लेख्न पाइन्छ। अब यो भनेको यही होइन र? यो लेख्नु अथवा यो लेख्नुमा के फरक छ? केही फरक छैन सर, यही नै हो नि। 0 भन्दा माथि यसलाई यसरी पनि लेख्न पाइयो त, यही होइन र? 2.33 यही हो नि। यो र यो यसमा केही फरक छैन, यो केही नै होइन। यो र यो एउटै इक्वल नै हो। म डाइरेक्ट बाइसिमेट्री गरेर यो नै लेखिदिन्थेँ, तर तपाईँले फेरि गडबड गर्नुहुन्थ्यो कि कहाँबाट आयो। त्यही भएर माइनस गरेर यसले यो जुन यो नोटेसन छ नि, नोटेसनलाई फर्काइदिएको, त्यति हो है। त्यही भएर तपाईँले यसरी बुझ्नुहोस्। अब फेरि कति आयो त? आखिर त भ्यालु त्यही आउँछ। यो कति आउँछ? 0.4901 नै आयो। तर यतातिर ग्राफ बनाउँदाखेरि यतातिर बनाउनु पर्ने हुन्छ। यो पनि कति भयो त? 0.4901 भनेको जहाँ माइनस देखिन्छ बाइसिमेट्री गरेर लेखिदिनुहोस्। भ्यालु सेम तर फिगरको हेर्नु त, यो राइट साइडमा छ, यो लेफ्ट साइडमा छ, ठिक छ। ल अझ पनि बुझौँ, एउटा अर्को इक्जाम्पल लिएर अर्को खाले एउटा प्रब्लम हेरौँ। यहाँ के भनेको छ त्यही हेरौँ। प्र्याक्टिस गरिदिउँ भने प्रब्लम तपाईँलाई मैले 15-20 मिनटमा सकाइदिन्छु। दुइटै एरियाबाट स्कोर निकाल्ने, स्कोरबाट एरिया निकाल्ने है। ल यहाँ पहिला यो बुझिहालौँ। यो बुझ्न नै, यो बेसिक कुरो नै बुझ्न अलिकति जरुरी छ कि। फाइन्ड एरिया भनेको छ, राइट अफ भनेको छ, जेड को भ्यालु कति? यो जेड हो है, के हो? जेड हो, नत्र भने 2 नबुझिदिने फेरि। राइट अफ जेड = 0.35 र लेफ्ट अफ 0 = 0.35 भनेको छ। पहिला नोटेसन सबभन्दा ठुलो कुरो जुन पी लेखिरहेको छु नि, कतिपय स्टुडेन्टलाई त्यो नोटेसनमै झुकिन्छ कि। त्यो मैले लेखिरहेको छु जेड 0 लेस देन ग्रेटर देन लेखिरहेको छु, त्यही झुकिन्छ स्टुडेन्ट हो। त्यही तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यही प्र्याक्टिस गर्नु भएन भने बिग्रिन्छ कि, बिग्रिन्छ सबै कुरो। कि फिगर राम्ररी ड्र गर्नु पर्यो। फिगर राम्ररी ड्र छ भने त्यता अलिक तलमाथि परे पनि त्यहाँ नम्बर दिन्छ। तर मलाई लाग्दैन कि तपाईँले फिगर ड्र गर्न सक्नुभयो भने त्यो लेख्न पनि खासै अप्ठ्यारो छैन है त। ल ओके, अब पढेपछि त दुःख त गर्नै पर्यो। यो मास्टर पढ्ने स्टुडेन्ट, ब्याचलर पढ्ने स्टुडेन्ट त दुःख गर्नै पर्यो नि त। कति गाह्रो भएको होइन कि, सजिलै हो। लेभलको लागि त केही पनि होइन। तपाईँ मास्टर्स पढ्ने, ब्याचलर पढ्ने स्टुडेन्टको लागि के हो र यो? केही पनि, खेल्ने त हो नि। ओके ल यहाँ हेरौँ। अब यसलाई हेरौँ। जस्तै यसको मैले फिगर बनाएँ, कसरी बनाउनुहुन्छ त्यहाँ बुझ्नुहोस् त। तपाईँ आफ्नो दिमागमा बनाउनुहोस् फिगर, अथवा रफमै पज गरेर रफमा बनाउँदा हुन्छ। मिल्छ कि मिल्दैन? मेरो बनाएको र तपाईँले बनाएको मिल्छ कि मिल्दैन है? मेहनत गर्नुहोस् अलि, नत्र भने फेसबुकमा मात्रै मेहनत गर्नुहुन्छ भने काम चल्दैन कि, ठिक छ। अब एमपिए पढ्ने साथीहरू त प्रायः जसो जागिरे हुनुहुन्छ
उहाँहरूसँग टाइम नै हुँदैन, बुढी र बच्चालाई मात्रै टाइम दिने हो भनेपछि त यसले त मार्छ। अब अफिस जानुहुन्छ, पढ्नुहुन्न भने अप्ठ्यारो हुन्छ। अलिकति पढिदिनुहोस्, 10-12 दिन पढिदिनु भने सबै सकिन्छ क्या। यो एमपिए पास गर्ने केही पनि छैन। अब बिबिएसको त प्रायः जस्तो स्टुडेन्टै हुन्छ, त्यहाँ त पढ्ने खाले स्टुडेन्ट छैन भने पनि अलिअलि टाइम दिनु न। ओके, ल यहाँ हाल्नुहोस्, गफ धेरै हो। राइट अफ जेड इज इक्वल टु 0.35। 0.35 पहिला त हामी जेड इज इक्वल टु 0 यो भयो। जेड इज इक्वल टु यहाँ कति माइनस इन्फिनिटी छँदैछ, यहाँ प्लस इन्फिनिटी छँदैछ। ठिक छ, यो इन्फिनिटी माइनस इन्फिनिटी प्लस इन्फिनिटी नलेखे पनि त्यो कुरो बुझ्नु पर्यो, सबैमा छ त्यो। अब जेड इज इक्वल कहाँ भनेको छ, राइट अफ जेड इज इक्वल टु 0.35 भनेपछि कुन एरिया निकाल। पहिला 0.35 पर्छ कता, 0.35 पर्छ कता, पहिला त्यो हेर्नु पर्यो। कता पर्छ हेर्नु त। मान यो अब प्लस छ भने यतै पर्छ नि, पर्छ कि पर्दैन, पर्छ, यतै पर्छ भनेपछि लेट से मैले यतै माने, कता माने, यतै माने, कतै लिएर मानिदिन्छु म, के फरक पर्छ र। ओके, तर त्यो एरियामा त्यो टेबल अनुसारको त्यो बनाउँदाखेरि बेटर हुन्छ है। ल हेर्नुहोस् यहाँ मैले यतै माने, जेड इज इक्वल टु 0.35 माने। ओके ठिक छ। अब यति गरिसकेपछि मैले यहाँ लाइन ड्र गरेँ। ल ठिक छ, यहाँ हेर्नुहोस्, अब लाइन ड्र गरेँ। कताको एरिया मलाई चाहिएको, राइट अफ भन्या छ, यो भन्दा यता यो एरिया चाहिएको, यो एरिया चाहिएको, यो एरिया चाहिएको। ठिक छ, यो एरिया चाहिएको, अरू चाहिएको छैन। अब सुन्दिनुहोस्, टेबलमा तपाईले यो एरिया भेटाउनुहुन्न डाइरेक्ट। हामीलाई चाहिएको एरिया कुन भन्नुहोस्, यहाँ पहिला तपाईँ हेर्नुहोस्, पहिला बुझ्नुहोस्। यो चाहिएको एरिया मैले नोटेसन म्याथमेटिक्समा लेखेँ। चाहिएको एरिया त बुझ्नुभयो, फिगरबाट यही एरिया चाहिएको छ, बुझ्नुभयो। राइट अफ जेड भनेको छ, जेड इज इक्वल टु 0.35 भन्दा यता चाहिएको छ, बुझ्नुभयो। तर भनेको के, लेख्ने कसरी त, के चाहियो भने यही चाहिएको होइन। यहाँ त मिनिमम यो 0.35, मिनिमम यो जेड भयो अनि इन्फिनिटी, यही एरिया चाहिएको यही एरिया हो नि। अब यही एरिया, तर यो एरियाको निकाल्न सकिँदैन। जति पनि टेबल दिएको हुन्छ नि, 0 को रेफरेन्स लिनै पर्छ। टेबल भनेको 0, यो एरिया निकाल्न सक्नुहुन्छ कि यो एरिया निकाल्न सक्नुहुन्छ कि एउटा पोइन्ट 0 लिनै पर्छ। यो दुईटा पोइन्टमा 0 छ त, कुनै छैन। यदि तपाईको 0 नभइकन टेबल दिएको हुँदैन, 0 को रेफरेन्स नलिकन टेबलको भ्यालु निकाल्न सकिँदैन भनेपछि त यसको टेबल तपाईले भेटाउनुहुन्न, किनभने यो 0 छँदै छैन कतै। यहाँ यो दुईटा पोइन्ट, एउटा पोइन्ट हो, एउटा पोइन्ट हो, दुईटा पोइन्टमा त एउटा त 0 हुनै पर्यो, अनि मात्रै तपाईले भेटाउन सक्नुहुन्छ। यहाँ कुनै पनि 0 छैन भनेपछि यसलाई यसरी लेख्न पाउँछु। सुन्नुहोस् त, यसलाई मैले यो टोटल कति छ त, यो यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म कति 0.5 छ कि छैन, यो छ। अब मैले यो एरिया निकाल्न पाउँछु कि पाउँदैन, यो एरिया निकाल्न पाउँछु नि, यो एरिया त निकाल्न पाउँछु नि। हो, यो एरिया जब मैले निकाल्न पाउँछु भने, यो एरिया निकाल्न पाएँ भने 0.5 बाट यो एरिया घटाइ सबट्र्याक्ट गरिदियो भने यो एरिया भएन। त्यही काम गर्नु छ, त्यही काम गर्नु छ। चाहिएको यही एरिया हो कि होइन, चाहिएको यही एरिया हो भने हामीले के गर्नु पर्यो, अब गर्नु पर्यो यसरी, गर्नु पर्यो के त, यसरी गर्नु पर्यो। ल भनेपछि हामीले यसलाई यसरी लेख्नुपर्छ। अब सुन्नुहोस्, मैले सिधै के गरेँ, 0.5 लेख्छु। अब सुन्नुहोस्, अर्को पनि तरिका म सिकाउँछु। 0.5 लेखेँ माइनस के गरेँ, यही एरिया सबट्र्याक्ट गरेँ भनेको के त, P0 Z अनि 0.35 को एरिया गरेँ। ठिक छ, 0.35 को एरिया गरेँ। यति गरिसकेपछि मैले निकाल्न पाउँछु। अब यसैको एरिया निकालेर 0.5 बाट सबट्र्याक्ट गरिदिने हो। ठिक छ, कुरो क्लियर हो। यसरी गर्नुपर्ने हुन्छ। यो रेफरेन्स लिनै पर्छ, 0 रेफरेन्स लिनै पर्छ। अब यसलाई हामीले लेख्ने बेलामा यदि यसरी प्रोबेबिलिटीको भाषामा लेख्नुहुन्छ भने यसलाई कसरी लेख्नुहुन्छ, यो भनेको यो हो नि त, P अनि 0 Z अनि इन्फिनिटी हो नि, हो यो हो नि त। यो माइनस यो गर्नुहोस् अथवा सिधै 0.5 गरिदिए पनि यो, यसको नोटेसन यो हो कि। नोटेसन त गाह्रो भइरहेछ नि, तर बुझ्न सजिलो छ नि त, हो कि होइन। त्यही भएर 0.5 गरिदिनुहोस्, बेटर हुन्छ। यो किन नोटेसन लेखिराख्नु। ल अब सुन्नुहोस्, यो अब यति गरिसकेपछि मतलब यसको एरिया भेटाउँछु। कति भयो त, 0.5 भयो। ल माइनस, अब टेबलबाट हेर्छु,
है। ल टेबल हेरेँ, मैले मोबाइल पल्टाएँ, मैले फोटो खिचेको छु यसमा मेरो मोबाइलमा। कति छ 0.35। अब 0.3 हेर्नु पर्यो पहिला। 0.3 हेर्नु त 0.3 छ, 0.3 छ, 0.3 अनि उताको 0.5 लाग्नु पर्यो है। ल यो यति मात्रै त यहाँ लाग्नु पर्यो नि त। 0.3 यतातिर आउनु पर्यो, 0.3 यता, अनि यहाँ त पोइन्ट पछि दुईवटा डिजिट छ त एउटा डिजिट उता लाग्नु पर्यो, यतातिर कता लाग्नु पर्यो 0.05 यता हेर्नु पर्यो। हेर्ने तरिका त त्यही छ। दुई पोइन्ट पछिको दुईवटा डिजिट एउटा डिजिट यतै आउँछ र पोइन्ट पछिको दुईवटा लास्टको डिजिट यतातिर जान्छ भनेको यो एरिया हेर्नुहुन्छ भने यो कति आउँछ हेर्नुहोस् यो टेबलमा कति छ 0.3 अनि 0.05 को कति 1368 छ, 0.1368 छ हो भनेपछि कति गरियो कति 0.1368 यो हो। ल सबट्र्याक्ट गरिदिनु भने कति भइदियो सबट्र्याक्ट गरिदिनुहोस् कति सबट्र्याक्ट गरिदिनु भने 3632 0.3632 आउँछ के अरे। चेक गर्नुहोस् यही सबट्र्याक्ट गरिदिनु यति हो। अब सुन्नुहोस् यसलाई बुझाएँ मैले। यो जुन एरिया आएको छ कुन एरिया आएको छ यो एरिया आएको छ 0.1368 यो एरिया आएको छ। अनि यो एरिया कति भयो त यो एरिया जुन यो गरेको छु मैले यो एरिया कति भयो त 0.3632। एन्सर कुन भयो हाम्रो यही भयो राइट अफ दिस भनेको जेट यो हो है। अझ पनि अब यसलाई बुकमा यसरी लेख्या हुन्छ, यसरी कुनै बुकमा यसरी लेख्या हुन्छ, यसैलाई यसरी पनि लेख्न सक्नुहुन्छ। यसलाई तपाईँ यो लेख्नुहोस् अथवा पी यसरी लेख्या हुन्छ जेड ग्रेटर देन 0.35 लेख्या हुन्छ कि यो लेख्नु भनेको यही हो। किनभने 0.35 भन्दा जेड माथि छ नि त अगाडि छ त्यही लेखिदिएको ठिक छ। यता इन्फिनिटी लेखेको हुँदैन है। यसरी लेख्नुहोस् अथवा यो लेख्नुहोस् एउटै कुरो ओके। ल यो पनि भयो। अब अर्को हेरौँ लेफ्ट अफ जेड भनिएको छ। यसको लागि फिगर बनाउनुहोस् त, यसको लागि फिगर बनाउनुहोस् त। लेफ्ट अफ भनिएको छ। ल यसको लागि लेफ्ट अफ भनिएको छ भने ल त्यसको लागि मैले फिगर बनाएँ। बुझ्नुहोस् नोटेसन्सहरू अलि तपाईँलाई मलाई लाग्छ तपाईँहरूलाई यो जबसम्म बुकबाट अलिअलि प्र्याक्टिस गर्नुहुन्न तबसम्म तपाईँलाई अलिकति यो नोटेसन्समै समस्या हुन्छ। सबभन्दा गाह्रो भनेको नोटेसन्सै है। यो कसरी लेखिरहेको छु त्यो कुरो फिगरबाट मजाले बुझिन्छ तर नोटेसन्समा अलिकति गडबड हुन्छ। म्याथमेटिक्स ब्याकग्राउन्ड छैन नि त त्यही भएर म्याथमेटिक्स ब्याकग्राउन्डलाई नोटेसन्समा खारै अप्ठ्यारो हुँदैन। ल ओके अब हेर्नुहोस् 2 नम्बरको हेर्नुहोस् लेफ्ट अफ जेड इज इक्वल टु 0.35 भनेको छ। अब हेर्नुहोस् पहिला लेफ्ट र राइटको त कुरा पहिला यहाँ गरौँ न। ल यहाँ हेर्नुहोस् जेड इज इक्वल टु 0 छ। लेफ्ट अफ 0.35 अब हेर्नुहोस् त 0.35 कता पर्छ यही नै हो नि 35 ठिक छ। अब 0.35 लेफ्ट अफ भनेको छ भने त लेफ्ट अफ 0.035 भनेको छ भने त यही हो नि त लेफ्ट पोर्सन भनेको यही पोर्सन। अब यो सबै पोर्सन पर्यो नि त यो पनि पर्यो यो पनि पर्यो सबै पोर्सन पर्यो सबै लेफ्ट यो पोइन्ट भन्दा सबै यतातिर पर्यो भनेपछि के चाहियो यसलाई कसरी लेखिन्छ कुन यसलाई लेख्ने कसरी लेफ्ट अफ दिस भनेको के भनेपछि यसरी लेखिदैन हेर्नु त पी माइनस इन्फिनिटी अनि जेड अनि 0.35 यसरी नै लेख्ने हो। यसैको भ्यालु चाहिएको हो नि हो कि हैन हो। अब यसको भ्यालु लेख्नु छ भने यहाँ त यसलाई टुक्रा टुक्रा गर्दिनु त यो प्लस यो किनभने 0 को रेफरेन्स चाहियो। यसमा 0 को रेफरेन्स नभइकन हामी गर्न सक्दैनौँ त्यही भएर यसलाई टुक्रा। अब यहाँदेखि यहाँ बस हिँड्यो मान्नुहोस् अब यहाँदेखि यताबाट यता लग्नुहोस् अथवा यता लेफ्ट भनेको छ भने यताबाट यता बस लाग्दा पनि हुन्छ केही प्रब्लम छैन। भनेको यहाँदेखि 0 लाई स्टपेज मान्नुहोस् यहाँदेखि हिँड्यो बस अनि यहाँ आएर रोक्यो प्लस अनि यो भयो त्यही कुरो गर्ने हो नि त। भनेपछि बस यसलाई गर्नुहुन्छ भने यसलाई यसरी लेख्न पाउँछु। ल यो इज इक्वल टु कति लेख्न पाएँ यो इज इक्वल टु कति लेख्न पाएँ हेर्नु त पी बस कहाँबाट गयो त कहाँदेखि कहाँ त यहाँबाट यहाँ गयो भनेपछि यसलाई गर्न पाइयो 0 अनि जेड
अनि 0.35 गर्न सक्यो भर्खर भ्यालु निकालेको प्लस यो प्लस यो गर्ने हो भनेको यो प्लस यो कति सिधै 0.5 लेखे पनि भयो अथवा नोटेसन लेख्नु पर्यो। नोटेसन लेख्नुहुन्छ भने कसरी गर्नुहुन्छ यसको नोटेसन के हो त माइनस इन्फिनिटी जेड अनि 0 यही नोटेसन हो नि त यसको नोटेसन भनेपछि यो कति भयो त यो त अघि निकालिसकेको भ्यालु हो नि निकालिसकेको भ्यालु कति 0.1368 प्लस यो कति 0.5 है यसरी गर्ने हो भनेपछि कति आयो त 0.6368 यही त हो त एरिया निकाल्यो भनेपछि यो टोटल कति यो भयो 0.5 अनि यो एरिया कति भर्खर निकालेकै छ 0.1368 यसरी निकाल्ने हो यसरी गर्ने हो। यो फिगर बुझ्नु भएको छ भने यति गुरु बुझिदिनु भएको छ भने केही समस्या छैन ल तपाईले प्र्याक्टिस गर्नुस् घरमा यसरी गर्नु होला। अब कहिलेकाहीँ यस्तो पनि आइदिन्छ है कि यसको र यसको बीचमा भ्यालु बन्दिया हुन्छ कि यसको बीच यो z = 0 एउटा पोइन्ट 2.33 दियो अनि अर्को 0.24 दियो माइनसमा अनि भ्यालु बन्दिन्छ भनेको यसको एरिया निकाल्ने अनि यसको एरिया निकालेर सम गर्नुपर्ने हुन्छ कि धेरै तरिका छ यसमा धेरै जति प्र्याक्टिस गर्न सकिन्छ भनेपछि यो दुईटा पोइन्टको बीचमा बन्दिन्छ कि बिट्विन माइनस 0.24 एन्ड 2.33 भनिदिन्छ कि एरिया। अब त 2.33 जेड भन्दा यता पर्ने हो माइनस कता पर्ने हो यता पर्ने हो। अब यति गरिसकेपछि एरिया तपाईँलाई भन्छ कि के गरिदिनु पर्यो यो निकाल भनेर भनिदिन्छ भनेपछि यो निकाल्नु पर्यो अनि यो बुझ्नु पर्ने कुरो जेड = 0 इन्क्लुड गर्नै पर्छ इच एन्ड एभ्री एरिया निकाल्नलाई 0 पोइन्टमा ब्रेक गर्नै पर्छ हेर्नु न 0 छ नभइकन निस्किँदैन कि ठिक छ। अब अर्को एउटा प्रब्लम के हुन्छ भने एरियाबाट पोइन्ट निकाल्ने एरियाबाट पोइन्ट निकाल्ने भनेपछि कसरी हेरिन्छ भने तपाईले यो बुझाए त्यसपछि म अर्को दिन प्रब्लम गराउँदा त्यसैमा म बुझाइदिन्छु केही छैन। कुनैमा एरिया दिएको हुन्छ भने पोइन्ट हामी कसरी निकाल्छौं यहाँ हेर्नुस् जस्तै दियो यहाँ p दियो 0 पोइन्ट यहाँ सुन्नुस् 0 z अनि यहाँ दियो z1 अनि यहाँ दियो के त 0.4901 दियो ठीक छ। अब गर्ने के यो z1 निकाल्न यो पोइन्ट z1 निकाल्नको लागि तपाईले के गर्नुपर्ने हुन्छ कतिपय प्रब्लममा अब अहिले त हामी एरिया निकालेको हो नि यहाँ पोइन्ट निकाल्न भन्दियो z1 निकाल्न भन्दियो भनेको यस्तो गर्दियो भने हामी गर्ने केही नै हैन यहाँ तपाईको 0.49 जुन थियो z मा अनि यहाँ थियो त केही त थियो 0.03 थियो अनि यतातिर हामी कति थियो त 2.3 थियो हैन त्यसैको भ्यालु हो नि त हो। अब सुन्दैनस् त्यो कसको भ्यालु हेर्नु त 2.33 को भ्यालु हेर्नु त कति छ 2.33 को भ्यालु हेर्नुभयो भने 490 ठिकै छ ल। अब हेर्नुस् यो पोइन्ट तपाईलाई थाहा छैन यो पोइन्ट निकाल्नु छ z1 निकाल्नु छ के निकाल्नु छ z1 भनेको वाट एरिया दिएको छ तपाईले एरिया अब यहाँ गर्नुहुन्छ तपाईले टेबलमा जुन टेबल दिएको हुन्छ नि यो सबै भ्यालुहरु दिएको हुन्छ यसमा यहाँ हुन्छ 0.44 यसरी 0.01 यसरी 0.23 यसरी सबैमा दिएको हुन्छ कतै न कतै यसमै हुन्छ एरिया दिएको हुन्छ 0.4901 हुन्छ सबै भ्यालु दिएको हुन्छ। अब के गर्ने भने त्यो यसमा खोज्ने हो एरिया यो भेटिसकेपछि के गर्ने हो यसैलाई लिएर यता हिड्नु छ अनि यतैलाई लिएर यता हिड्नु छ अनि यो पोइन्ट र यो पोइन्टलाई सम गरिदिनु छ के गर्नु छ 2.30 प्लस 0.03 भनेपछि कति 2.33 आयो भनेर बुझिन्छ अनि z1 = कति लेखिन्छ 2.33 अर्को खाले प्रब्लम हो ठीक छ। एक्ज्याक्टली यो भ्यालु मान्नुस् नभेट कुनै बेला आउँछ 0.326 भयो यो एक्ज्याक्ट भेटिएन भने यसैको नियर अबाउटको भ्यालु हेर्ने अनि ठ्याक्क यतातिर गएर पोइन्ट निकाल्न सकिन्छ। दुईटा खाले हुन्छ एउटा एरिया दिएर पोइन्ट निकाल्न भन्छ अर्को पोइन्ट दिएर एरिया निकाल्न भन्छ जुन कि हामीले प्र्याक्टिस गर्यौं है र यो मैले बुझाएँ ल। यसलाई इन्ट्रोडक्सन पार्ट भनौं जेड टेस्टको र यो इन्ट्रोडक्सन पार्ट भयो। अब दुईटैलाई अब प्रब्लम गर्न नै पर्छ। अब प्रब्लम गर्दाखेरि एउटा भिडियो चाहिन्छ
है। अब यो आधी घन्टाको जति भिडियो भयो, यसलाई इन्ट्रोडक्सन पार्ट जेड टेस्टको भनौँ, त्यसपछि मैले प्रब्लम मैले अर्को भिडियोमा स्कोरबाट एरिया निकाल्ने र एरियाबाट स्कोर निकाल्ने दुईटै टाइपको प्रब्लम मैले एउटा भिडियोमा राखिदिन्छु, पार्ट 1 र पार्ट 2 सकिन्छ। ल यो पार्ट 1 भयो। ओके, ल अब नेक्स्ट भिडियोमा गरौँला प्रब्लम। ओके, ल हस्, थ्याङ्क यू।